यो रेडियो नेपाल हो। प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। सत्ता गठबन्धन मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि सीट बाँडफाँडमा सहमति नजिक। मानव बेचबिखन सभ्य समाजका लागि कलंक भएकाले यस विरूद्धको अभियानमा लाग्न प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रह। नेपाल नागरिकता पहिलो संशोधन विधेयकमाथि राष्ट्रिय सभामा छलफल। महाभियोग सिफारिश समितिमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बयान जारी, भदौ 19 गते थप बयान हुने। र पाकिस्तानको बाढ़ीग्रस्त क्षेत्रमा पानीजन्य सरुवा रोगको प्रकोप तीव्र वृद्धि भएको स्वास्थ्य अधिकारीहरूको भनाई। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल, गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्यांक यू यार। थ्यांक यू मलाई भन्दा नेपाल टेलिकमलाई भन। जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। समाचार अब विस्तारमा। 5 दलीय सत्ता गठबन्धनको बैठकमा आगामी निर्वाचनमा सीट बाँडफाँडको विषयमा भएको छलफल सहमति नजिक पुगेको छ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बैठकमा न्यायोचित एवं सम्मानजनक रूपले सीट बाँडफाँडका सम्बन्धमा लामो समय छलफल भएको जानकारी दिनुभयो। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्नुहुँदै उहाँले सीट बाँडफाँडको काम सम्पूर्ण हिसाबले गृह कार्य गरेर अघि बढ़ेकाले आफ्ना दलमा छलफल गरी अब बस्ने बैठकमा अन्तिम निर्णय गरिने बताउनुभयो। मन्त्री कार्कीले गठबन्धनमा सीट जित्ने मात्र होइन, राजनीतिक स्थिरता र समृद्धिलाई ध्यानमा राखिएकाले न्यायोचित ढंगले यसको टुंगो लगाउने जानकारी दिनुभयो। हिजोको बैठकमा प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरूको सहभागिता रहेको थियो। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रदीप गिरीको निधनले सिंगो पार्टी पंक्ति र नेपालका लागि मात्र नभई विश्व समाजवादी आन्दोलनलाई अपूरणीय क्षति पुगेको बताउनु भएको छ। नेपाली कंग्रेसका नेता एवं समाजवादी चिन्तक प्रदीप गिरीको निधनको 13औं दिनको पुण्यतिथिमा हिजो कांग्रेस केन्द्रीय कार्य समिति एवं कांग्रेस जिल्ला कार्य समिति काठमाडौँले संयुक्त रूपमा आयोजना गरेको शोकसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले गिरीको विचार र उहाँका कृतिलाई अध्ययन र अनुसरण गर्न सकेमा समाजवादी आन्दोलनलाई ठूलो सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। वरिष्ठ नेता रामचन्द्र पौडेलले गिरीको निधनबाट देशले ठूलो प्रजातान्त्रिक समाजवादका विचारक गुमाएको बताउनुभयो। सत्तालाई कहिल्यै राजनीतिक स्वार्थका रूपमा नलिने गिरी आफू सत्तामा नरहे पनि देशमा सुशासन, नवनिर्माण र उन्नतिमा गहिरो चिन्तन राख्ने व्यक्ति भएको उहाँले उल्लेख गर्नुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले गिरीको निधनले पार्टी तथा देशलाई अपूरणीय क्षति पुगेको बताउँदै उहाँको दर्शन, विचारलाई जीवन्त राख्न विशेष ध्यान दिनुपर्नेमा जोड़ दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले मानव बेचबिखन सभ्य समाजका लागि कलंक भएको बताउनु भएको छ। मानव बेचबिखनले अन्तर्राष्ट्रिय स्तरमा मुलुकको छवि धमिल्याउने र यो मानवता विरूद्धको अपराध भएको उल्लेख गर्दै उहाँले मानव बेचबिखन विरूद्धको अभियानमा सबै एकताबद्ध भएर अघि बढ़नुपर्ने बताउनुभयो। मानव बेचबिखन विरूद्ध मेरो दलको प्रतिबद्धता कार्यक्रममा हिजो प्रधानमन्त्री देउवाले विभिन्न सरकारी एवं गैर सरकारी संयन्त्रको क्रियाशीलता, नीतिगत एवं कानूनी व्यवस्थामा गरिएको सुधार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रले व्यक्त गरेका प्रतिबद्धता र सो कार्यान्वयनका क्रममा अघि बढ़ाइएका कार्यक्रम कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। नेपालको संविधानले कुनै पनि किसिमको शोषण विरूद्धको हकलाई मौलिक हकका रूपमा प्रत्याभूत गरेको बताउँदै प्रधानमन्त्री देउवाले यसका बावजुद पनि विभिन्न कारण र बहानामा निर्दोष चेली बेचबिखनको मारमा परिरहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले मानव बेचबिखन विरूद्धको अभियानलाई प्रभावकारी बनाउन केन्द्रदेखि प्रदेश र स्थानीय तहसम्म तीनै तहका सरकारले एक आपसमा समन्वय गरी कार्य गर्न आवश्यक रहेकोमा जोड़ दिँदै विद्यमान कानूनको प्रभावकारी कार्यान्वयन गरेर मानव बेचबिखनलाई रोकथाम गर्न अदालत तथा प्रहरी प्रशासन बीच उचित समन्वय हुन आवश्यक रहेको पनि उल्लेख गर्नुभयो।
उहाँले मानव बेचबिखन सम्बन्धी विद्यमान कानूनलाई अपराधको बदलिदो स्वरूपसँगै परिमार्जन गरी थप प्रभावकारी बनाउन तथा आवश्यकता अनुसार नयाँ कानून निर्माण गर्न समेत सरकार प्रतिबद्ध रहेको बताउनुभयो। राष्ट्रिय सभाको हिजोको बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि छलफल भएको छ। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले पेश गर्नुभएको राष्ट्रपति विद्यादेवी भण्डारीबाट पुनर्विचारका लागि सन्देशसहित फिर्ता भएको नागरिकता विधेयक 2079 सम्बन्धी विधान व्यवस्थापन समितिको प्रतिवेदनमाथि छलफल भएको हो। छलफलमा भाग लिने सत्तापक्षका सांसदहरूले जन्मसिद्ध नागरिकता प्राप्त गरेका नेपाली नागरिकका सन्तानलाई नागरिकता दिने प्रयोजनका लागि विधेयक आएकाले यथाशक्ति छिटो विधेयक अगाडि बढ़ाउनु पर्नेमा जोड़ दिनु भएको थियो। वैवाहिक अंगीकृत नागरिकता लगायतका विषयमा दलहरू विभाजित हुँदा लामो समय विधेयक अगाडि बढ़न नसकेको र लाखौं नेपाली बुबा आमाका सन्तान राज्यविहीन हुने अवस्था आएको हुनाले त्यसलाई सम्बोधन गर्न समेत सहमति नजिक रहेका विषयलाई मात्रै समेटेर भए पनि विधेयक अगाडि बढ़ाउनु अहिलेको आवश्यकता रहेको उहाँहरूले बताउनुभयो। यस्तै प्रतिपक्षी दलका सांसदहरूले नागरिकताको विषयलाई सत्तापक्षले हलुका रूपमा लिई चुनावी लाभ हानिको विषय बनाउन खोज्दा राष्ट्रपतिको सन्देशमा समेटिएका सकारात्मक विषयलाई समेत विधेयकमा समेट्न नसकिएको बताउनुभयो। राष्ट्रिय सभा बैठकमा सांसदहरूको बोल्ने क्रम जारी रहेकाले बैठक आज 3 बजे पुनः बस्नेछ। यसअघि राष्ट्रिय सभाको पहिलो बैठकले योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2079 लाई पारित गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले प्रस्तुत गर्नुभएको विधेयकमा प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित बैठकले पुनः पारित गरेको हो। यस्तै बैठकले भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले प्रस्तुत गर्नुभएको शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076 माथि प्रतिनिधि सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्तावलाई स्वीकृत गरेको छ। बैठकमा राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वका कार्यान्वयन अनुगमन र मूल्याङ्कन समितिका सदस्य देवेन्द्र दाहालले राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको वार्षिक प्रतिवेदन 2076 र समितिको एकीकृत प्रतिवेदन 2079 सभा समक्ष पेश गर्नुभएको छ। हिजोको बैठकमा विधान व्यवस्थापन समितिका ज्येष्ठ सदस्य नारायण दत्त मिश्रले राष्ट्रपति विद्यादेवी भण्डारीबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 र प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त कारागार विधेयक 2076 सम्बन्धी प्रतिवेदन सभा समक्ष पेश गर्नुभएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले महाभियोग सिफारिश समितिको बैठकमा हिजो दोस्रो दिन पनि बयान दिनुभएको छ। उहाँको बयान नसकिएकाले यही भदौ 19 गते थप बयान हुने भएको छ। सिंहदरबारमा बसेको समितिको बैठकमा हिजो 2वटा प्रश्नमा मात्र छलफल भएको छ। अस्तिदेखि शुरू भएको बयानमा हिजोसम्म 6वटा प्रश्नमा मात्र सवाल जवाफ भएको छ। कुल 43 वटा प्रश्न रहेका छन्। त्यसमध्ये बुधबार 4 प्रश्नमा सवाल जवाफ भएको थियो। बयानपछि समितिका सदस्य मीन विश्वकर्माले हिजोको 5औं र 6औं प्रश्न अलि लामो र व्याख्यात्मक भएकाले लामो समय लागेको जानकारी दिनुभयो। राणालाई न्याय सम्पादन गर्न नसकेको, भ्रष्टाचारमा मुछिएको, शक्ति सन्तुलन कायम गर्न नसकेको र न्याय सम्पादनको प्रक्रियामा भ्रष्टाचार केन्द्रित प्रश्न सोधिएको सदस्य विश्वकर्माले बताउनुभयो। बयानका क्रममा निलम्बित प्रधान न्यायाधीश राणाले महाभियोग सिफारिश समिति तथा सांसदमाथि नै निष्पक्षताको प्रश्न उठाउनु भएको समितिका सदस्य रेखा शर्माले जानकारी दिनुभयो। उहाँले राणाको भनाई उद्धृत गर्दै आफू विरूद्ध महाभियोग प्रस्ताव गर्ने सांसद नै समितिमा रहनु भएकाले कसरी निष्पक्षता हुन्छ भनी प्रश्न गर्नुभएको थियो। निलम्बित प्रधान न्यायाधीश जबराले आफू दोषी नभएको तर सबैले आफूमाथि एकपक्षीय रूपमा आरोप लगाएको बयान दिनुभएको सदस्य शर्माले जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको चिकित्सा तथा स्वास्थ्य क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याउनुभएका महिला चिकित्सकहरूलाई सम्मान पत्र सहित सम्मानित गर्नुभएको छ। नेपाल चिकित्सक संघले हिजो राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजना गरेको कार्यक्रममा राष्ट्रपति भण्डारीले वुमेन इन मेडिसिन लाइफ टाइम अचिभमेन्ट अवार्डबाट 5 जना र वुमेन इन मेडिसिन अवार्डबाट 10 जना महिला चिकित्सक गरी 15 जनालाई सम्मान पत्र सहित
सम्मानित गर्नुभएको हो। वुमेन इन मेडिसिन लाइफटाइम एचिभमेन्ट अवार्डबाट सम्मानित हुनुहुने 5 महिला चिकित्सकमा डाक्टर विमला ओझा, डाक्टर नारायणी श्रेष्ठ, डाक्टर रेवा श्रेष्ठ, डाक्टर गीता बस्न्यात र डाक्टर ओम शाह विष्ट रहनु भएको छ। यस्तै वुमेन इन मेडिसिन अवार्डबाट सम्मानित हुनुहुने 10 जना महिला चिकित्सकमा डाक्टर आसमा राणा, डाक्टर वसुधा खनाल, डाक्टर कमला बुढाथोकी, डाक्टर लक्ष्मी नानी श्रेष्ठ, डाक्टर मीरा मल्ल, डाक्टर मिथिला शर्मा अधिकारी, डाक्टर रोशना अमात्य, डाक्टर स्वराज राज भण्डारी, डाक्टर तीर्था राणा र डाक्टर उषा शाह रहनु भएको छ। सम्मान कार्यक्रममा नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्कीले जस्तोसुकै जोखिमपूर्ण अवस्थामा पनि चिकित्सकहरूले खेल्दै आएको भूमिका महत्वपूर्ण रहेको बताउनुभयो। बीपी कोइराला स्मृति प्रतिष्ठानले यस वर्षको साहित्य सम्मान पुरस्कार साहित्यकार कृष्ण प्रसाद गौतमलाई र बीपी सेनानी सम्मान पुरस्कार शान्ति कार्की वीरगंजलाई प्रदान गर्ने भएको छ। साहित्य क्षेत्रमा योगदान गरे बापत साहित्यकार गौतम र प्रजातन्त्र स्थापनाको संघर्षमा महत्वपूर्ण योगदान पुर्याए बापत कार्कीलाई पुरस्कार प्रदान गर्ने निर्णय गरिएको ट्रस्टका महासचिव रामचन्द्र पोखरेलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। ट्रस्टले हरेक वर्ष बीपी जयन्तीका अवसरमा यी पुरस्कार प्रदान गर्दै आएको छ। साहित्य सम्मान पुरस्कारको राशि 1,01,000 रूपियाँ र बीपी सेनानी सम्मान पुरस्कारको राशि 51,000 रूपियाँ रहेको छ। यी पुरस्कारहरू आगामी भदौ 24 गते बीपी जयन्तीका अवसरमा काठमाडौँमा आयोजना हुने समारोहमा प्रदान गरिने विज्ञप्तिमा उल्लेख छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले उच्च अदालत दिपायलका तत्कालीन रजिस्ट्रार रणबहादुर कटुवाल विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले तत्कालीन रजिस्ट्रार कटुवालले आर्थिक वर्ष 2078-79 मा विनियोजित बजेट अनियमितता गरी खर्च गरेको र स्थायी शिक्षिकाको रूपमा अन्यत्रै कार्यरत आफ्नी श्रीमतीलाई उच्च अदालत दिपायलको कम्प्युटर अपरेटरमा नियुक्ति गरी पारिश्रमिक दिएको, विभिन्न शीर्षकका बजेटमा नक्कली बिल भरपाई गरी 4,98,000 भन्दा बढ़ी अनियमितता गरेको ठहरसहित हिजो विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको आयोगका प्रवक्ता श्याम प्रसाद भण्डारीद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। धनगढ़ीको मोहना नदीमा डुबेर हिजो 2 जना बेपत्ता भएका छन्। धनगढ़ी उपमहानगरपालिका 19 स्थित मोहना नदीमा खेदा गाउँका 26 वर्षीय माने भन्ने रिसमान चौधरी र 10 वर्षीय प्रिन्स राणा नदीमा डुबेर बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब परीक्षक वेद प्रकाश जोशीले जानकारी दिनुभयो। हिजो 269 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जारी गरेको नियमित बुलेटिनमा 3,557 परीक्षण मध्ये 269 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणबाट निको हुने दर 98.5% रहेको पनि मन्त्रालयले जनाएको छ। 500 भन्दा बढ़ी संक्रमित भएका जिल्ला काठमाडौँ र ललितपुर रहेको पनि मन्त्रालयले जानकारी दिएको छ। संक्रमित शून्य रहेको जिल्लामा मनाङ, मुस्ताङ, हुम्ला, डोल्पा, जुम्ला र मुगु रहेका छन्। कैलालीमा डेंगूबाट 1 जना महिलाको मृत्यु भएको छ। डेंगू संक्रमित धनगढ़ी उपमहानगरपालिका वडा नम्बर 12 की 35 वर्षीय गीता साईको मृत्यु भएको स्वास्थ्य कार्यालय कैलालीका प्रमुख लालबहादुर धामीले जानकारी दिनुभयो। पछिल्लो समय कैलालीमा डेंगूको प्रकोप फैलिएको छ। साउन 1 गतेपछि कैलालीको लम्कीचुहा नगरपालिकामा मात्रै 25 जनामा डेंगूको संक्रमण देखिएको स्वास्थ्य कार्यालय कैलालीले जनाएको छ। डेंगूको संक्रमण बढ़दै गएपछि कैलालीका 13वटै स्थानीय तहलाई सचेत रहन र संक्रमण रोक्न अभियान सञ्चालनका लागि पत्राचार गरिएको स्वास्थ्य कार्यालयले जनाएको छ। नेपाल आयल निगमले डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 6 रूपियाँले बढ़ाएको जनाएको छ। हिजो साँझ आयल निगमले विज्ञप्ति सार्वजनिक गर्दै डिजेल र मट्टीतेलको मूल्य बढ़ाएको जनाएको हो। मूल्य वृद्धिसँगै डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 178 रूपियाँ पुगेको छ। पेट्रोल, खाना पकाउने ग्यास र हवाई इन्धनको मूल्य भने यथावत राखिएको छ। सुदूरपश्चिम प्रदेशको संस्कृतिका रूपमा रहेको भडाहा प्रथा पछिल्लो समय लोप हुँदै गएको छ। महत्वपूर्ण चाडपर्वमा प्रस्तुत हुने भडाहा प्रथा लोप हुँदै जाँदा संस्कृति प्रेमीहरू भने चिन्तित बनेका छन्। बैतडीबाट लक्ष्मी दत्त पाण्डेको यो रिपोर्ट। सुदूरपश्चिम प्रदेशको रोचक संस्कृति भडाहा प्रथा लोप हुँदै जाँदा संस्कृति प्रेमीहरू चिन्तित भएका छन्। डमरुको सहाराले नाच्दै वीर वीरांगनाको गाथा गाउने भडाहाको विशेषता हो।
बिरहत नेपाल हुँदाका बखत तत्कालीन गढवाली राजा तिरमल चन्दले रोग भोग र शोकले व्याकुल जनताको मन बहलाउन भडा प्रथाको शुरुआत गरेका हुन्। भडा भनेको ऐतिहासिक पुरुषको स्तुति गान भएको बताउँछन् श्रीकृष्ण माध्यमिक विद्यालय पाटन बैतडीका पूर्व प्रधानाध्यापक शिवदत्त जोशी। वीर रसमा आधारित स्तुति गान हो। त्यो गीति कथाको रूपमा हाम्रो लोक संस्कृतिमा परम्परागत रूपले चलिआएको छ। वीरताको प्रतीकका रूपमा गाइने भडा प्रथा डोटेली संस्कृतिका महत्वपूर्ण पक्ष भएको बताउँछन् संस्कृतिका जानकार कैलाश कुमार पाण्डे। डोटेली संस्कृतिको अति नै महत्वपूर्ण पक्ष हो भडा, र जसलाई हामी भारत पनि भनिने गरिन्छ। सामान्यतः साहित्यको अध्ययन गर्दाखेरि महाभारतलाई पनि भारत जोडिएर महाभारत भएको हो भन्ने पनि भनाइ छ। त्यस्तै वीर गाथाका रूपमा कुनै एउटा कथा अंशलाई लिएर महत्वपूर्ण चाडपर्वहरूमा हर्ष उल्लासका लागि भडा प्रस्तुत गर्ने गरिन्छ। कला र संस्कृति हाम्रो सभ्यता भएकाले यसको जगेर्ना गर्नुपर्ने बताउँछन् राष्ट्रिय समाचार समितिका प्रथम संवाददाता धनबहादुर मल्ल। कला संस्कृति भनेको यो हाम्रो सभ्यता हो। सुदूरपश्चिम प्रदेशमा रहेका हुड्केली प्रथा, बडा प्रथा, डेउडा प्रथा, धमारी प्रथाको संरक्षण गर्नुपर्ने खाँचो रहेको छ। लक्ष्मीदत्त पाण्डे, रेडियो नेपाल, बैतडी। सुदूरपश्चिमको मौलिक पर्व गौरा हिजोदेखि विधिवत रूपमा शुरू भएको छ। भाद्र शुक्ल पक्ष पञ्चमीदेखि शुरू हुने यो पर्व हिजो पहिलो दिन घर घरमा बिरूडा राखी मनाइएको छ। हिजोको दिनलाई बिरूडा पञ्चमी पनि भन्ने गरिन्छ। हिजो व्रतालु महिलाले घरमा बिरूडा 5 प्रकारका अन्न तथा गेडागुडी भिजाएर गौराको शुरूआत गरेका छन्। गत वर्ष असारमा आएको बाढ़ीले प्रभावित सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका वडा नम्बर 7 चनौटेका व्यापारीहरू अहिले नयाँ बजारमा सरेर व्यापार गरिरहेका छन्। नयाँ बजार निर्माणका बेला स्थानीय सरकारबाट सहयोग उपलब्ध गराउने भने पनि अहिलेसम्म राहत नपाएको पीड़ितको गुनासो छ। सिन्धुपाल्चोकबाट देवराज सुवेदीको यो रिपोर्ट। अहिले चनौटेको बजारबाट मिलम्ची खोला बगिरहेको छ। बजार त तहस नहस नै भयो। बजारसँगै भएका विभिन्न संरचनादेखि करोड़ौं लगानीका घरहरू समेत बाढ़ीले बगाएपछि बजारवासीहरू अहिले अन्यत्र बसिरहेका छन्। घरको जग्गै ठेगान नभएकाहरूलाई अझै पनि त्यही ठाउँमा बसेर व्यापार गर्न रहर छ। स्थानीय झलक पण्डित। नयाँ बजार सर्यौं तर ती भक्का घरहरू बनेनन्, बाटोघाटोहरू सुचारू भएनन्। त्यो भएर अलि समस्या नै भइरहेको छ। त्यसमा चाहिँ सम्बन्धित निकायले ध्यान दियोस् भन्ने चाहन्छु। बाढ़ीले मेलम्ची हेलम्बुका सड़क, झोलुङ्गे तथा पक्की पुल, खेतीयोग्य जमीन, घर टहरा लगायत थुप्रै संरचनामा क्षति पुग्यो। हेलम्बु गाउँपालिकाले तत्कालै बेली ब्रिज बनाएर त्यहाँका नागरिकलाई केही सहजता भयो, तर गाउँ गाउँका सड़क बिग्रेका कारण यातायातका साधन भने चल्न सकेका छैनन्। यसले व्यापार व्यवसायमा प्रत्यक्ष असर परेको स्थानीय व्यवसायी चन्द्रमान तामाङ बताउनुहुन्छ। पराभन्दा अलिक कम छ। टहर आफैले निर्माण गरेर बसेर हामीले सरकारले यो टहरमा अनुदान के पनि दिएर बनाएको हामीले व्यक्तिगत बनाएको। पहिला चनौटे बजारमा रहेकाहरू अहिले नयाँ बजारमा छन्। पहिला जस्तो व्यापार नभएको उनीहरूको भनाइ छ। बाढ़ी गएको अहिलेसम्म पनि राहत तथा उद्धारको काम नहुनेले उनीहरूले सरकारको महसुस गर्न पाएका छैनन्। बाढ़ी प्रभावित व्यवसायी बाटुली श्रेष्ठ। सरकारले दिने भने पैसा पनि 5 लाख दिने भनेर भनेको थियो। अहिलेसम्म 50,000 चाहिँ खातामा आएको छ। त्यो 50,000ले के गर्ने त? खोइ रातको नाममा त अहिलेसम्म के पनि पाएन। यो टहर बनाउनेले जहदा दिन्छ त्यो पनि छैन। अहिलेसम्म क्षतिपूर्ति भनेर हामीले त के पनि पाएन। बाढ़ी गएको 14 महिना भइसक्यो। हेलम्बुका बाढ़ी पीड़ितहरू अझै पनि सरकारको आशमा पक्की घर बनाउने सपना देखिरहेका छन्, तर सरकारले भने बाढ़ी पीड़ितको सपना पूरा गर्ने गरी कुनै पनि योजना ल्याएको छैन। देवराज सुवेदी, रेडियो नेपाल, सिन्धुपाल्चोक। अब केही अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका स्वास्थ्य अधिकारीहरूले विगत केही सातादेखिको भीषण बाढ़ीका कारण पानीजन्य सरुवा रोगहरूको प्रकोप बढ़ेको जनाएका छन्। बाढ़ीले विस्थापित भएकाहरूलाई सरकारले बनाएको अस्थायी शिविरहरूमा झाडा पखाला, छालाको रोग र आँखामा देखिने समस्यामा तीव्र रूपले वृद्धि भएको स्वास्थ्य कर्मीहरूलाई उद्धृत गर्दै अल जजिराले उल्लेख गरेको छ। बाढ़ीले सबैभन्दा बढ़ी प्रभावित सिन्ध प्रान्तमा मात्र एकै दिनमा 90,000 बढ़ी झाडा पखालाका बिरामी भेटिएको जनाइएको छ। पाकिस्तानमा मनसूनी वर्षा र त्यसले ल्याएको बाढ़ीका कारण हालसम्म 1,200 को मृत्यु भइसकेको छ भने 3 करोड़ 30 लाख भन्दा बढ़ी विस्थापित भएका छन्। यसैबीच पाकिस्तानमा हालै आएको बाढ़ीका कारण 30 लाख भन्दा बढ़ी बालबालिका उच्च जोखिममा रहेको युनिसेफले जनाएको छ। युनिसेफले बाढ़ी प्रभावित बालबालिकाहरू पानीजन्य रोग र कुपोषणको बढ़दो जोखिममा रहेको पनि उल्लेख गरेको छ। 3 करोड़ मानिसहरू मध्ये लगभग 1 करोड़ 60 लाख बालबालिकाहरू यस वर्षको बाढ़ीबाट प्रत्यक्ष परोक्ष रूपमा प्रभावित भएको पनि युनिसेफले जनाएको छ। युरोपेली संघका परराष्ट्र मामिला मन्त्रीहरूले रूससँगको प्रवेश आज्ञा सम्बन्धी सम्झौतालाई निलम्बन गर्ने सहमति गरेका छन्। यो सहमतिसँगै रूसी नागरिकहरूलाई युरोपेली संघका सदस्य राष्ट्रहरूमा प्रवेश गर्न कडाई गरिने
जनाइएको छ। विश्व स्वास्थ्य संगठनले जाडो मौसम आएसँगै कोविड-19 का संक्रमितको मृत्यु तथा अस्पताल भर्ना दर थप बढ़न सक्ने जनाएको छ। विश्व स्वास्थ्य संगठनका महानिर्देशक टेड्रोस आधनाम ग्याब्रिसियसले जेनेभामा पत्रकारहरूसँगको कुराकानीमा यस्तो बताउनु भएको हो। उहाँले हालैका दिनमा कोविड-19 का संक्रमितको संख्या घट्दै गएको पाइए पनि जाडो मौसममा कोविडका संक्रमितको संख्या बढ़न सक्ने बताउनु भएको छ। अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले दूरदराजसम्म बीमाको पहुँच पुर्याउन बीमा समितिलाई निर्देशन दिनुभएको छ। बिहीबार सुर्खेत स्थित बीमा समितिको प्रादेशिक कार्यालय उद्घाटन गर्दै अर्थमन्त्री शर्माले कर्णालीका अधिकांश नागरिक बीमाको पहुँच बाहिर रहेकाले सेवा विस्तार गर्न निर्देशन दिनुभएको हो। उहाँले बीमा समितिको अधिकार प्रदेशसम्म विस्तार गर्न कार्यालय खोलिएकाले बीमा सेवा शहर बजारमा सीमित नभई गाउँ गाउँसम्म पुग्नुपर्ने बताउनुभयो। अर्थमन्त्री शर्माले वित्तीय र बीमा साक्षरताका कार्यक्रम लिएर ग्रामीण भेगका जनता सम्म पुग्न जरुरी रहेको भन्दै किसानका ससाना समूह बनाएर प्रशिक्षण दिनुपर्ने बताउनुभयो। उहाँले बीमा कम्पनीले समयमा भुक्तानी नदिने, बीमितको दावी अनुसारको भुक्तानी नपाउने गुनासो सुनिने गरेको भन्दै थप विश्वसनीय वातावरणका साथ सेवा विस्तारमा ध्यान दिन आग्रह गर्नुभयो। अर्थमन्त्री शर्माले बीमा समितिले बीमा व्यवसायको समग्र नियमन, बीमितहरूको सुरक्षा, बीमा साक्षरता, बीमितका समस्या समाधान गर्नुपर्ने बताउँदै यस क्षेत्रमा दक्ष जनशक्तिको अभाव अन्त्य गर्न सरकारले बीमा कलेज स्थापनाको तयारी गरिरहेको जानकारी समेत दिनुभयो। प्रदेश सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री चन्द्रबहादुर शाहीले बीमा समितिको प्रदेश कार्यालय स्थापनाले कर्णालीका किसान लाभान्वित हुनेमा विश्वास व्यक्त गर्नुभयो। झापाको महारानी झोडा साना किसान सहकारी संस्थाले प्रवर्धन गरेको नमूना एकीकृत सहकारी खेतीप्रति पर्यटकको आकर्षण बढ़ेको छ। सरकारले कृषि पर्यटनका लागि सूचीकृत गरेको यो स्थानमा सहकारी संस्थासँगै अन्य समूह खेती अवलोकनका लागि आउने गरेका छन्। नमूना खेतीको शुरूआत गर्ने महारानी झोडा साना किसान सहकारी संस्थाका अध्यक्ष मीना ढकालले शुरूआती चरणमा धेरै अप्ठ्यारो परे पनि अहिले न्यूनतम 1 कट्ठादेखि 3 बिघासम्म किसानको जमिन लिइएको बताउनुभयो। जग्गा दिए बापत वर्षेनी बिघाको 32 मनदेखि 40 मनसम्म धान जग्गा धनीले पाउने र त्यहाँ श्रम गर्नेले घण्टाको 50 रुपियाँ समेत श्रम बापतको रकम पाउने अध्यक्ष ढकालले जानकारी दिनुभयो। प्रस्तर कलाको क्षेत्रमा काम गर्ने शिल्पकार श्रीकृष्ण जोशीले काम गर्न छाडेपछि धनकुटामा पत्थर ढुङ्गाका मूर्तिहरू बन्न बन्द भएको छ। जिल्लाका दक्ष र अनुभवी जोशीको स्वास्थ्यमा समस्या देखा परेपछि 2 वर्ष अघिदेखि काम गर्न छाडेका कारण धनकुटाको मूर्तिकला संकटमा परेको हो। शिल्पकार जोशीले शुरूमा एक मूर्तिको 1800 रुपियाँमा काम गरेको र पछिल्लो समय 1 लाख रुपियाँसम्म लिने गरेको बताउनुभयो। उहाँले आफूले निर्माण गरेका मूर्तिहरू धनकुटा बाहेक काठमाडौँ, रोल्पा, तेर्थुम, सुनसरी र विभिन्न जिल्लाका 70 भन्दा बढ़ी स्थानमा स्थापना गरिएको बताउनुभयो। अर्जुन श्रेष्ठ, अब खेल समाचार। चौबीसौं संस्करणको लामाचौर तीज महोत्सव अन्तर्गतको लामाचौर कप राष्ट्रिय भलिबल प्रतियोगिताको पुरूषतर्फको फाइनल खेल स्थगित भएको छ। नेपाल पुलिस क्लब र गण्डकी प्रदेश टीम बीच बिहीबार बिहान हुने भनिएको फाइनल निरन्तर वर्षाका कारण स्थगित गर्ने निर्णय गरिएको आयोजक नव आदर्श सामुदायिक विकास समाजले जनाएको छ। निर्णय बमोजिम फाइनलमा पुगेको नेपाल पुलिस क्लब र गण्डकी प्रदेशको टीमले प्रथम पुरस्कार र दोस्रो पुरस्कार बापत जोडेर हुने कुल 2,50,222 रुपियाँ आधा बाँडेर लिएका छन्। उपाधि सहित प्राप्त हुने ट्रफीमा अर्को एक थप गरी दुवै टिमलाई बाँडिएको छ। त्यसै गरी तेस्रो स्थानको लागि प्रतिस्पर्धाको तयारीमा रहेका त्रिभुवन आर्मी क्लब र सशस्त्र प्रहरी बल एफएफ को टिमले तेस्रो स्थान बापत प्राप्त हुने 50,111 रुपियाँ बाँडेर लिएका छन्। तेस्रोलाई प्राप्त हुने ट्रफी समेत थप गरी प्रदान गरेको आयोजक समितिका उपाध्यक्ष दिनेश भण्डारीले जानकारी दिनुभयो। भारतले हङकङलाई हराउँदै टी20 एसिया कप 2022 को सुपर 4 मा स्थान बनाएको छ। भारतले हङकङलाई 40 रनले हराउँदै समूह ईबाट अपराजित रहँदै सुपर 4 मा पुगेको हो। जितको लागि 193 रनको विशाल विजयी लक्ष्य पन्छ्याएको हङकङले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 152 रन बनायो। समूह बीबाट अफगानिस्तान अपराजित रहँदै सुपर 4 मा पुगेको छ। हङकङ र पाकिस्तान बीच शुक्रबार प्रतिस्पर्धा हुनेछ। विजेता टोली सुपर 4 मा पुग्नेछ।
अझै बम अब मौसम। आज देशका केही भागमा बिहानैदेखि वर्षा भइरहेको छ। लुम्बिनी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। लुम्बिनी, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। भारी वर्षाको सम्भावना रहेका प्रदेशका भूभागहरूमा भूक्षय, पहिरो तथा गेग्रान भावको उच्च जोखिम रहेको छ। नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ़ने भएकाले र यातायात क्षेत्र प्रभावित हुन सक्ने भन्दै आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह समेत गरेको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 27.8 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस, वर्षा फाटफुट। अहिले बिहानको सापेक्षिक आर्द्रता 93%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 देखि 29 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:43 भयो भने सूर्यास्त भरे साँझ 6:24 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। सत्ता गठबन्धन मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि सीट बाँडफाँडमा सहमति नजिक। मानव बेचबिखन सभ्य समाजका लागि कलंक भएकाले यस विरूद्धको अभियानमा लाग्न प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रह। नेपाल नागरिकता पहिलो संशोधन विधेयकमाथि राष्ट्रिय सभामा छलफल। महाभियोग सिफारिश समितिमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बयान जारी। भदौ 19 गते थप बयान हुने र पाकिस्तानको बाढ़ीग्रस्त क्षेत्रमा पानीजन्य सरुवा रोगको प्रकोपमा तीव्र वृद्धि भएको स्वास्थ्य अधिकारीहरूको भनाई। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।